नमस्कार। कार्यक्रम अर्थ संवादमा स्वागत गर्दछु। म सचिता। हामी अर्थ संवादमा देशको वर्तमान आर्थिक क्षेत्रको अवस्था के कस्तो रहेको छ र यसलाई उकास्नको लागि के गर्नुपर्छ यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव तथा अर्थविद हुनुहुन्छ डाक्टर शान्तराज सुवेदी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम अर्थ संवादमा। हस्, धन्यवाद। नमस्कार हजुर। अहिले यो वर्तमान आर्थिक क्षेत्रको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? तपाईँ अर्थविद पनि हुनुहुन्छ, तपाईँको अनुभवले कस्तो देखाउँछ? अब अहिलेको मुलुकको अर्थव्यवस्थालाई अलिकति गम्भीर हिसाबले हेर्नुपर्ने हुन्छ। अहिलेको अर्थव्यवस्थामा हामी अब सामान्य अवस्थामा छैन। खास गरी अहिले यो कोभिड-19 को समस्याले थला परेको अर्थतन्त्र हामी सबैलाई थाहा छँदैछ। नेपालको मात्रै होइन, विश्व अर्थतन्त्र नै अहिले समस्यामा छ। त्यही समस्याबाट नेपाल पनि टाढा छैन। विगतमा जुन रूपमा जसरी हामीले सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गरेका थियौँ, अर्थतन्त्र गतिशील भएको थियो, आर्थिक क्षेत्रहरू चलायमान थिए, अहिले त्यो छैन। त्यसले गर्दा अब रोजगारीको क्षेत्रमा भयो, सेवामा खास गरी पर्यटन क्षेत्रमा भयो, यातायात क्षेत्रमा भयो, हवाई क्षेत्रमा भयो, होटल रेस्टुरेन्टका क्षेत्रमा, ट्राभल एजेन्सीहरू, यिनीहरू लगभग ठप्प नै छन्। यो 6 महिना जुन कोरोनाको कारणले गर्दाखेरि देश लकडाउनमा रह्यो हैन? अब यो लकडाउनको प्रभाव कति असर पर्यो भनिदिनुस् न त। अब यो अहिले अध्ययनबाट खास एक्चुअल तथ्याङ्क निकालिएको छैन। अब योजना आयोगले, अर्थ मन्त्रालयले, नेपाल राष्ट्र बैंकले केही अध्ययनहरू गरेका छन्। खास गरी यो तीनटै क्षेत्र, कृषि क्षेत्रमा परेको प्रभाव, उद्योग क्षेत्रमा परेको प्रभाव र सेवा क्षेत्रमा परेको प्रभाव, त्यसले महत्त्वपूर्ण पक्ष भनेको रोजगारीका क्षेत्रमा परेको प्रभावलाई अत्यन्त ठुलो प्रभाव पारेको छ। झन्डै अब 15 देखि 18 लाख दैनिक काम गर्ने ज्यालादारी मजदुर, साना मझौला घरेलु उद्योगमा काम गर्नेहरू लगायतका रोजगारीमा काम गर्ने हाम्रो जनशक्ति अहिले बेरोजगार अवस्थामा पुगेको देखिएको छ। एउटा विदेशबाट फर्केर आएका रोजगारी गुमाएका जनशक्तिहरू पनि प्रशस्त छन्। त्यस्तै अब तपाईँको उद्योग क्षेत्रको, कृषिको, सबै सेवा क्षेत्रको गरेर अब फिगरमै भन्न गाह्रो हुन्छ। तर पनि हाम्रो सामान्य अध्ययनमा समय समयमा विशेषज्ञहरूले 4 देखि 5 खर्बको हाराहारीमा यसले असर पारेको भनेर भनिरहेका छन्। त्यो वास्तविक अध्ययनबाट कति देखिन्छ? जे होस्, अर्थतन्त्रमा यसले ठुलो प्रभाव पारेको छ। अब यो असरलाई कसरी उठाउने त अब उकास्ने त आर्थिक क्रियाकलाप कस्तो गर्नु पर्यो? उकास्ने उपायहरू त विभिन्न छन्, त आफ्नो ठाउँमा छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो यो अहिलेको कोरोना समस्या कति लामो हुन्छ, कति लम्बिन्छ। यसले गर्दा हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनलाई, सक्रिय बनाउनलाई केही अप्ठ्यारो पर्ने अवस्था छ। त्यसैले हामी क्रमशः अब यसलाई व्यवस्थापन गर्दै उद्योग व्यवसाय पनि सञ्चालन गर्दै जानुपर्ने हुन्छ। कृषिसँग सम्बन्धित कामहरू पनि सुचारू भइरहेका छन्, त्यसलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। सेवा क्षेत्रमा हवाई भर्खर उडानहरू खुल्दैछन्, यातायात क्षेत्र खुल्दैछ। अब रोजगारीका क्षेत्रहरू, औद्योगिक प्रतिष्ठानहरू खुल्दैछन्, यिनीहरू सक्रिय हुँदैछन्। यिनले केही सहयोग गर्छन्। त्यसको लागि सरकारले केही वातावरण बनाइदिनु पर्ने हुन्छ। रोजगारीका क्षेत्रमा सहज रूपमा काम गर्ने ठुला आयोजनाहरू अब कार्यान्वयनमा जाने अवस्था बनाइदिनु पर्ने हुन्छ। र बजेटमा ल्याएका रोजगारीसँग सम्बन्धित कार्यक्रमहरूलाई अब तत्काल कार्यान्वयनमा लानुपर्ने हुन्छ। सरकारले जति आफ्नो काम अगाडि बढाउन सक्छ, बजेटका कार्यक्रमहरू कार्यान्वयन गर्न सक्छ, निजी क्षेत्र पनि त्यही अनुसार सक्रिय हुन्छ। त्यसैले सेवा क्षेत्रमा, उद्योग क्षेत्रमा, कृषि क्षेत्रमा, यी तीनै क्षेत्रमा सरकारले सहजीकरण समन्वय गरिदिने, प्रदेश र स्थानीय तहले त्यसलाई नजिक बसेर सहयोग पनि गर्ने, सहजीकरण पनि गर्ने, निजी क्षेत्र अगाडि बढ्ने अवस्था मिलाउन सकियो भने अर्थतन्त्रलाई अब क्रमशः चलायमान बनाउन सकिन्छ। जस्तो यहाँले भने जस्तै यहाँले विभिन्न छन् हैन, अर्थतन्त्रलाई चलायमान बनाउन, मजबुत बनाउनको लागि हामीसँग थुप्रै क्षेत्रहरू छन् भनिरहँदाखेरि यो क्षेत्रको लागि पूर्व तयारी, पूर्व योजनाहरू पनि हामीसँग हुनु पर्यो नि त। कार्यक्रमहरू त्यस्तै खालका ल्याउनु पर्यो हैन? त्यो खालको कार्यक्रम सरकारले तय गरेको छ कि छैन? यहाँ त पूर्व अर्थ सचिव भएर पनि काम गरिसक्नु भएको छ, यहाँको लामो अनुभव पनि छ। अब कसरी अगाडि बढ्ने त? यो असरलाई अवसरमा कसरी परिणत गर्ने त? कार्यक्रम छैन, सरकारसँग नीति छ, योजना छ, सरकारसँग कार्यक्रम, बजेटमा कार्यक्रम ल्याएको छ। ती कार्यक्रमहरूलाई
सहज रूपमा कार्यान्वयन गर्ने वातावरण बनाउनु पर्यो। तपाईँले रोजगारीका क्षेत्रमा हेर्नुहोस्, प्रत्यक्ष 8 लाख, अप्रत्यक्ष रूपमा सम्पूर्ण गरेर 13 लाख रोजगारी सिर्जना गर्ने कार्यक्रम, क्षेत्रगत कार्यक्रम घोषणा गरिसकेको छ सरकारले। तर ती कार्यक्रम किन कार्यान्वयनमा आएनन्? त्यो कुरो कार्यान्वयनमा लान केले बाधा पुर्यायो? एउटा कुरा के छ भने यो त कोभिडको समस्याले सहज नहोला, आफ्नो ठाउँमा छ। तर सरकारले अब आफूले होइन, प्रदेश र स्थानीय तह मार्फत, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमहरू स्थानीय तह मार्फत सञ्चालन गर्ने, अहिले भारत पलायन हुने जनशक्तिलाई क्रमशः यता लगाउँदै जाने, उद्योग व्यवसाय सञ्चालन गरिदिने वातावरण बनाइदिने, सरकारले बजेटमा ल्याएको 5% ब्याज दरमा ऋण लगानी गर्ने 50 अर्बको फन्डलाई चलायमान बनाउने, पुनर्कर्जाको 1 खर्ब फन्ड पुर्याउने भनेको छ, त्यसलाई क्रमशः सहजीकरण गर्ने, लगानी बढाउने, व्यवसायले सहज रूपमा ऋण पाउन सक्ने व्यवस्था, कृषकले समय रूपमै मल बिउ पाउन सक्ने, सहुलियत दर ब्याज दरमा ऋण पाउन सक्ने व्यवस्था बनाउनु। हजुर, सरकारले यो काम त गर्नुपर्ने हो, तर सर अहिले हेर्ने हो भने सबै आर्थिक गतिविधिहरू ठप्प छन् हैन। आर्थिक गतिविधि क्रियाकलापहरू केही पनि भएका छैन, जसले गर्दाखेरि मानिसको भनौँ न अहिले कसरी चाहिँ घर व्यवहार चलाउने, कसरी घर भाडा तिर्ने भन्ने थुप्रै समस्याहरू देखा पर्दै गइरहेका छन्। अब हामी कुरा गरिरहेका छौँ आर्थिकै, कसरी आर्थिक रूपमा सबल सक्षम बन्ने भन्ने कुरा, सरकारले पनि आर्थिक समृद्धिको कुराहरू पनि गरेको छ। अब कसरी अगाडि बढ्ने त? अब यो जुन अहिले कतिपय मानिसहरूको व्यापार व्यवसाय ठप्प छ, कसैले पनि काम गर्न सकिरहेको छैन, यो कोभिडकै कारणले गर्दाखेरि हो यो समस्या आएको भनेको। अब हामी कसरी अगाडि बढ्ने त? आर्थिक गतिविधि कसरी गर्ने त? भन्न सके नयाँ नीति योजना कार्यक्रम अहिले तत्काललाई अब बजेटमा आएका कार्यक्रमहरू केहीमा पुनरावलोकन गर्नु पर्यो, गर्ने न त अन्यथा बजेटमा आएका कार्यक्रम, बजेटमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न सरकार नै सक्रिय हुनुपर्ने हुन्छ। अहिले समस्या छ, केही समस्या यो कोभिडको कारणले केही कार्यक्रमहरू कार्यान्वयन गर्न असहज होला। विषयगत मन्त्रालयहरू छन्, उनले समयमा आयोजना अगाडि बढाउनलाई टेन्डर लगायतका काम अगाडि बढाउनु पर्यो, कार्यक्रम कार्यान्वयन गर्नलाई अन्तर विभागीय समन्वय बढाउनु पर्यो, विभागहरूलाई अगाडि बढ भन्नु पर्यो, प्रदेश र स्थानीय तहमा दिने अनुदानलाई परिचालन गर्नु पर्यो। कानुन छन्, नियम छन्, कार्यक्रम छ, हामीसँग साधन स्रोत छ भनेपछि त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम, हामी सरकारी मेकानिजम छ, त्यसको ऐन कानुनको प्रयोगकै विषय हो। यसलाई कसरी गर्ने होइन, आफूलाई प्राप्त भएको जिम्मेवारी कार्यान्वयन गर्नु पर्यो, आफ्नो दायित्व निभाउनु पर्यो। त्यसको लागि कतिपय अब अहिले परिस्थितिले समस्या देखाएको छ भने केही ढिलो हुन सक्छ, त्यसमा अन्यथा छैन। त तयारी त गर्नु पर्ला नि त? छँदैछ, वातावरण बनाउने। तपाईँले सरकारको तयारी चाहिँ कतिको देख्नु भएको छ? यहाँले पर्याप्त मात्रामा स्रोत साधन सबै कुरा हामीसँग छ, कार्यान्वयनमा अलिकति हामी ढिलासुस्ती हुन्छ, हामी चुक्छौँ भन्ने कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय कोभिडको यो हाराहारीमा सरकारको तयारी, अर्थतन्त्रलाई बलियो बनाउनको लागि सरकारको गृह कार्य तपाईँले देख्नु भएको छ कि छैन? अहिले पछिल्लो चरणमा सरकारको तयारी अलि सुस्त नै छ, त्यसमा हामीलाई देखिएकै हो। त्यो सुस्त कार्यक्रमलाई अलिक प्रभावकारी बनाउनु पर्यो। कोभिडकै व्यवस्थापन र नियन्त्रणको लागि पनि कतिपय अवस्थामा कतिपय कार्यक्रमहरू सञ्चालन गर्न गाह्रो भइरहेको छ, त्यो कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। अहिले सरकारको काम कारबाही प्रभावकारी छ कि छैन भन्ने विषयमा अहिले कोभिडको व्यवस्थापनमा देखिएका समस्यालाई हेर्नुपर्ने हुन्छ। हामी जुन रूपमा व्यवस्थापन गर्नुपर्ने थियो त्यसलाई चाहिँ आम रूपमा नागरिक समाजले, सर्वसाधारणले समेत चित्त बुझाएको अवस्था देखिएको छैन। सरकारले आफ्नो किसिमले गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो भन्दा पनि सरकारले सरकारका नीति कार्यक्रम, बजेटहरू कार्यान्वयन गर्नलाई समयमै त्यसलाई कार्यान्वयन गर्ने मापदण्डहरू बनाउनु पर्ने, कार्यविधिहरू बनाउनु पर्ने, टेन्डरहरू गर्नुपर्ने, आयोजनाको व्यवस्थापन गर्नुपर्ने काममा केही ढिलाइ भएको छ। यसमा एउटा अब राजनैतिक अवस्था पनि होला, राजनैतिक कारणले सरकार सक्रिय हुन नसकेको होला। अर्को चाहिँ यस्तो अवस्थामा सबैसँग समन्वय गर्नुपर्ने, सबैसँग व्यवस्थित तरिकाले काम गर्नलाई, साधन स्रोतको व्यवस्थापन गर्नलाई, सहजीकरण गर्नलाई अर्थ मन्त्रालय सक्रिय हुनुपर्छ। अहिले अब अर्थमन्त्री पनि हुनुहुन्न, त्यसले पनि केही समस्या जटिलता ल्याएको हुनसक्छ। यी लगायतका कारणहरूले गर्दा सरकार केही जुन रूपमा अगाडि बढ्नुपर्ने, सक्रिय हुनुपर्ने, त्यो अलिकति त्यही त आर्थिक क्षेत्र अलि व्यवस्थित नहुँदाखेरि अहिले के आर्थिक क्षेत्र निकै नै लथालिङ्ग अवस्थामा देखिएको छ के। अब यसलाई कसरी समेट्ने, यसलाई कसरी उकास्ने भन्ने एउटा चुनौती पनि थपिएको छ सरकारसँग, होइन त? चुनौती थपिएको छ। ती चुनौती भनेको
अब अर्थतन्त्रलाई समृद्ध बनाउने मात्रै होइन, नियमित कार्यक्रमहरू सञ्चालन गर्ने अवस्थामा पनि चुनौती छ। कानुन कार्यान्वयनको अवस्था, सुशासन कायम गर्ने अवस्थामा पनि चुनौती छ। निजी क्षेत्रले सरकारसँग सहयोग मागेकै छ, खास गरी निजी क्षेत्रलाई चलायमान बनाउन, निजी क्षेत्रलाई लगानीको वातावरण बनाउन, निजी क्षेत्रलाई सरकारले उपलब्ध गराउने सेवा सुविधाहरू बैंक वित्तीय संस्था मार्फत सहज रूपमा ऋण पाउने वातावरण बनाउन, यी विषयहरू चाहिँ कतिपय कार्यविधि बनाउन बाँकी छन्, कतिपय सहज रूपमा ऋण पाउने वातावरण बनाउन बाँकी छन्, कतिपय अरू नीतिगत व्यवस्थाहरू पनि केही बाँकी छन्। त्यसैले लाइन मिनिस्ट्री, खास गरी विषयगत मन्त्रालयहरूले आफ्नो जिम्मेवारी अनुसार कार्ययोजना बनाएर अगाडि बढ्न सकियो भने प्रभावकारी हुन्छ। एउटा मात्रै उदाहरण हेरौँ, कृषि क्षेत्रमा अब समयमा धान रोप्दा मल बिउ पाइएन, मलको लागि बजेट प्रशस्त विनियोजन गरिएको छ। यही आर्थिक वर्षमा तपाईँको 11 अर्ब चाहिँ अनुदानको लागि रकम छुट्याइएको छ। रकमको समस्या छैन, समयमा टेन्डर भएको छ, सम्झौता भएको छ, आपूर्ति गर्नको लागि समय तोकिएको छ, तर आएन। सबै सरकारको कमी कमजोरी पनि हुँदैन, ठेकदारले समयमा काम नगर्दा त्यस्तो भयो। हामीले तत्काल काम नगर्नेलाई कारबाही गर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने वातावरण पनि हामीले बनाउन सकेनौँ। यी नै हुन् समस्या। यस्ता समस्यालाई हामीले फोकस गर्न सकियो सरकारले भने काम अगाडि बढाउन सहज। अब कृषि क्षेत्रबाट कसरी आर्थिक उपार्जन गर्न सकिन्छ त? त्यो पाटोबाट पनि हेरौँ न त। अब कसरी बलियो बनाउने कृषि क्षेत्रलाई, कृषि क्षेत्रमा कसरी प्रगति गर्ने, विकास गर्ने, यसबाट पनि अर्थतन्त्र कसरी उकास्ने, त्यो बाटो पनि हामी हेर्न सक्छौँ नि। सक्छौँ मजाले। कृषि क्षेत्र त अब नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र हो। कुल गारस्थ उत्पादनमा झन्डै 28% हिस्सा अझै पनि यसको छ। एउटा अर्को कुरो, सम्पूर्ण जनसङ्ख्याको 60% भन्दा बढी जनसङ्ख्या त कृषिमै आश्रित छ, होइन? त्यसकारण यो क्षेत्रलाई आधुनिकीकरण र व्यवसायिक नगरेसम्म उत्पादन बढाउने, उत्पादकत्व बढाउने, नयाँ यसलाई जनशक्ति, खास गरी जनशक्तिको प्रयोग भन्दा पनि मेसिनरी को प्रयोगबाट यसलाई आधुनिक प्रणालीबाट खेती गर्ने, यसमा निर्भर जनशक्ति घटाउँदै जाने, त्यसलाई उद्योगमा रूपान्तरण गर्दै जाने, तर यसको उत्पादकत्व बढाउने किसिमले अगाडि जाने नीति पनि छन्, आएको पनि छ। त्यो नीतिलाई कार्यान्वयन गर्न प्रभावकारी बनाउनु पर्ने अवस्था छ, जसले गर्दा अर्थतन्त्रमा कृषिको बलियो हिस्सा चाहिँ रहे पनि यसले चाहिँ कृषिसँग सम्बन्धित उद्योगहरूको विकास, खास गरी कृषि नगदे बालीसँग सम्बन्धित उद्योगहरू, कृषि उत्पादन बढाएर हामीले कृषिको खाद्यान्नको आयात घटाउने विषयहरू, यी विषयहरूमा कार्यक्रम राखेका छौँ, रकम विनियोजन गरेका छौँ। बजेटका हिसाबले हेर्दा पनि अहिले गत वर्षभन्दा यो आर्थिक वर्षमा कृषि मन्त्रालयको बजेट निकै बढेको छ। अहिले झन्डै 29 अर्ब पुर्याइएको छ। कृषिसँग सँगै अर्को जोडेर आउने सिँचाइको विषय हो। त्यसकारण हामीले कृषिलाई भन्दा, कृषिसँग छलफल गर्दा, कृषिको विषयमा आवाज उठाउँदा कृषिसँग सिँचाइलाई कहिले पनि हामी छुटाएर हेर्न सक्दैनौँ, किनभने सिँचाइ नै कृषिको प्रमुख आधार हो। सिँचाइ जति बढाउन सकिन्छ, सिँचाइ क्षेत्रफल जति बढ्न सक्छ, उत्पादन पनि बढ्दै जाने हुनाले कृषि र सिँचाइलाई सरकारको नीतिगत प्राथमिकता पक्कै छ। बजेटको व्यवस्था राम्रो छ। अहिले सिँचाइ मन्त्रालयको बजेट पनि बढेको छ, धेरै बढेको छ। आयोजनाहरू कार्यान्वयन भइरहेका छन्, तर समस्या के छ भने ती कार्यक्रमहरू समयमा कार्यान्वयन नहुने, प्रतिफल प्राप्त गर्न नसकिने, ठुला आयोजनाहरूलाई कार्यान्वयन गर्न लामो समय लाग्ने, सरकारले कृषि क्षेत्रमा दिएका सेवा सुविधा अथवा यिनीहरू कृषकले हजुर त्यही त यहाँले भनिरहनु भएको छ नि। कृषि क्षेत्रको लागि पनि सरकारले बजेट अलि धेरै नै छुट्याएको छ। अब यसले गर्दाखेरि किसानहरू पनि खुसी नै थिए, तर जति छुट्यायो पनि बजेट हामीले सोचे अनुसार प्रतिफल, नाफा लिन सकिरहेका छैनौँ के। कृषि क्षेत्रमा जति हामीले प्रगति, एउटा विकास गर्नुपर्ने, फड्को मार्नुपर्ने हो नि त, आत्मनिर्भर हुनुपर्ने हो, तर हामी हुन सकेनौँ के। अब खास के कारणले हुन सकेनौँ? कृषि क्षेत्रमा हामीले किन विकास गर्न सकेनौँ? दुईटा पक्ष छन्। एउटा, कृषि र सिँचाइ क्षेत्रमा खनाएको बजेट चाहिँ बालुवामा पानी खनाए जस्तो भयो। त्यसबाट उत्पादकत्व र उत्पादन बढ्न सकेन, किनभने बजेट छ, बजेट विनियोजन भएको छ, कार्यक्रमहरू छन्, प्रत्येक वर्ष खर्च पनि भएको छ। लक्षित वर्गले उचित त्यसको
उपयोग गर्न सकेन। दोस्रो चाहिँ कृषि क्षेत्रलाई प्राथमिकता दिइयो तर कृषि उत्पादनमा विविधीकरण गर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने अथवा कृषि क्षेत्रले उत्पादित क्षेत्रले सहज रूपमा बजार पाउने, न्यूनतम समर्थन मूल्य प्राप्त गर्ने भन्दा पनि हाम्रो कृषि क्षेत्र हाम्रो उत्पादन तुलनात्मक रूपमा महँगो छ। किनभने हाम्रो उत्पादन लागत, श्रमको लागत सबैले गर्दा महँगो छ। आयातित कृषि खाद्यान्न कृषि र खाद्यसँग सम्बन्धित वस्तुहरू अलिकति सस्तो हुँदा तिनीहरूले बजार बढी लियो। त्यसकारण हामीले दिएका अनुदानहरू कृषकलाई पुर्याउने व्यवस्थामा पनि हाम्रो केही कमजोरी रह्यो एउटा। अर्को कुरो हाम्रो खास गरी मध्य पहाडी क्षेत्रका कृषियोग्य जमिनहरू असाध्यै बाँझो हुँदै गए। हाम्रो जनशक्ति पलायन भयो, खास गरी रोजगारीको लागि त्यसले उत्पादन बढाउन सकेन। ती सबै कारणहरूले गर्दा अर्को एउटा महत्त्वपूर्ण पक्ष सिँचाइ हो। सिँचाइको सुविधा अहिले तपाईँ हेर्नुहुन्छ भने 12 महिना सिँचाइ कृषियोग्य भूमिको 12 महिना सिँचाइ हुने जम्मा हाम्रो 15% हाराहारी मात्रै जमिन 12 महिना सिंचित हुन्छ र आंशिक रूपमा सबै हेर्नुहुन्छ भने करिब 56% भनेपछि यसले सिंचाइ जब उपयोग पर्याप्त छैन भने उत्पादन पनि पर्याप्त हुँदैन। त्यसकारण सिंचाइलाई प्रभावकारी बनाउन नसकिँदासम्म कृषिमा जति बढी बजेट लगानी गरे पनि, जति अनुदान दिए पनि, उत्पादनलाई विविधीकरण गर्न सके पनि, खोजे पनि त्यसले चाहिँ कुनै औचित्य राख्दैन भन्ने हाम्रो। यहाँले सिँचाइ र बजारको कुरालाई विशेष ध्यान दिनुभएको छ। यो कुरामा सरकारले किन ध्यान दिन सकेन? सरकारलाई पनि थाहा छ किसानहरू पटक पटक असफल भइरहनु भएको छ, लगानी डुबिरहेको छ, किसानहरू चिन्तित हुनुहुन्छ, उहाँहरूले मुनाफा कमाउन सक्नु भएको छैन। सरकारलाई सिँचाइ र बजारको कुरा थाहा हुँदाहुँदै सरकारले किन यसमा कार्यान्वयन गर्न सकेन? यसमा चाहिँ परिवर्तन गर्न सकेन? यो तरिकाले जान सकिन्छ, सिँचाइको व्यवस्थापन गर्न सकेन? अहिले त अब 3 तहको सरकार पनि छन्। एउटा चाहिँ सिंचाइका ठुला आयोजनाहरू हाम्रा अगाडि बढेका छन्। तिनले ठुलो अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छन्। तपाईँ हेर्नुहोस् रानी जमरा कुलरिया सिंचाइ आयोजना हेर्नुहोस्, बबई सिंचाइ आयोजना हेर्नुहोस्, सिक्टा सिंचाइ आयोजना, भेरी बबई डाइभर्सन, यो महाकाली सिंचाइ आयोजना अगाडि बढाएको छ। यी आयोजनाहरू समयमा सम्पन्न हुन सकेको भए अहिलेसम्म कृषि क्षेत्रले ठुलो फड्को मार्थ्यो एउटा। त्यो अवस्थामा हाम्रो आयोजना कार्यान्वयन अत्यन्त शिथिल, अत्यन्त ढिलो भए। यो चाहिँ हाम्रो विकासका अन्य आयोजना कार्यान्वयनका चरणसँग अथवा त्यसको समस्यासँग जोडिएको छ, हाम्रो समग्र प्रणालीसँग जोडिएको विषय छ एउटा। अर्को उत्पादन विविधीकरण गर्ने भनियो, अनुदान पनि दिइयो तर उत्पादकत्व बढ्न सकेन। कृषकले बजार पाएनन्, कृषकहरूले मल समयमा पाएनन्। यी कुराहरू सरकारले नीति पनि ल्याएको छ, कार्यक्रम पनि ल्याएको छ, रकम पनि विनियोजन गरेको छ, कता कता त्यसको मिलिरहेको छैन कार्यान्वयन अवस्था एउटा। अर्को कुरो चाहिँ कृषि क्षेत्रको उत्पादन, कृषकको उत्पादन स्थल भनौँ न, त्यो उत्पादन जग्गाबाट अथवा त्यो खेतबारीबाट उपभोक्ताको चुलोसम्म पुग्ने बिचको जुन च्यानल छ त्यो च्यानल अत्यन्त अप्ठ्यारो भयो, लामो भयो। हामी सोझो भाषामा भन्दा बिचौलियाहरूको साह्रै ठुलो दबदबा भयो। न त कृषकले उत्पादनको लागत पाए, न त उपभोक्ताले त्यसलाई उचित मूल्यमा पाउन सक्यो। यी सबै कारणले गर्दा कृषि उत्पादनलाई हामीले प्रभावकारी बनाउन सकेनौँ। गत साल अहिले हेर्नुहुन्छ भने खाद्यान्नको आयात अत्यन्त द्रुत गतिमा बढिरहेको छ। कृषि प्रधान देश, लगानी हामी गरिरहेका छौँ। हाम्रो आयोजना कार्यान्वयनमा, हाम्रा चाहिँ कार्यक्रमहरू कार्यान्वयनमा, हाम्रा नीतिगत व्यवस्थाहरूको कार्यान्वयनमा हामी यही नै अप्ठ्यारो छ। हामी सफल हुन सकेका छैनौँ। अहिले तपाईँको कृषि मन्त्रीले भनिसक्नुभयो नि, मल बिउको कुरो भन्नुभयो, बजेट छ, कार्यक्रम छ, टेन्डर गरेको छ, सम्झौता गरेको छ, समयमा मल ल्याएन। ठेकदारलाई कारबाही गर्न उहाँले जुन रूपमा अगाडि बढाउनु भयो, केही कारबाही गर्नुभयो, अब अदालतबाट स्टे अर्डर आयो। तर यस्तो समस्या के कृषि क्षेत्रमा यस्तो समस्या त हामीले पहिलेदेखि नै भोग्दै आएका हुने, मल नपाउने किसानले, होइन, सिँचाइको अभाव हुने, यस्ता खालको समस्या त हामीले वर्षौँदेखि भोगेका हौँ नि त, आज मात्रै होइन। तर किन हामीले यसको काम, यो समस्या समाधान गर्न सकेनौँ, चुक्यौँ के पटक पटक? हामी सबै जोलिएका छौँ। किन जोलिएका छौँ भने मैले अघि नै भनिसकेँ, यो रामबाण त केही छैन। ऐन कानुन हो हुने, ऐन कानुन छन्, प्रणाली छ, तर समयका ऐन कानुन हुँदा समेत किन किसानले राहत पाएनन् के? समस्या त यो हो नि त। अब भनौँ न, हामीसँग नीति नियम सबै कुरा हुँदा पनि हामीले गरेर खान पाएनौँ के? खेतीपाती गरेर सहज रूपमा काम गरेर खान पाएनौँ के?
गर्ने वातावरण जसले हामीले बनाउन सकेनौँ नि, जिम्मा लिएका हो, ती कामको जिम्मा लिएका मान्छेलाई, राम्रो काम गर्नेलाई पुरस्कृत, नराम्रोलाई तत्काल कारबाही भएन। ठेकेदारलाई हामीले समयमा अनि सरकार पनि पटक पटक चुकेको छ, त्यही गल्ती गर्ने ठेकेदारलाई अर्को वर्ष त्यही ठेकेदारलाई जिम्मा दिएको छ। त्यसले गर्दा सरकारले किन यस्तो यस्तो कमजोरी दोहोऱ्याइरहन्छ? ऐन कानुन पनि त्यस्तै छन्, ऐन कानुन पनि अप्ठ्यारा छन्, समयमा संशोधन गर्नुपर्ने आवश्यकता छ, ती पनि भएका छैनन्। सार्वजनिक खरिद ऐनले सबभन्दा कम कबोल्नेलाई दिने भनेको छ, तर हामी विगतमा काम समयमा नगर्ने, बदमासी गर्नेलाई कालो सूचीमा राख्ने र तिनीहरूको विकल्प खोज्ने हाम्रो जुन प्रक्रिया छ, त्यो प्रक्रियामा नि हामी कम गयौँ। यो एउटा मात्र के हो भने हाम्रो मनोवैज्ञानिक जुन व्यवस्था छ, हामीले काम गर्नुपर्ने छ, काम गर्नुपर्छ भन्ने चाहनेको लागि चाहेका व्यक्तिले पनि गर्न धेरै अप्ठ्यारो मानेका यो धेरै समस्या जेलिएका छन्। यसका पछाडि धेरै कारणहरू होलान्। कृषि मन्त्रीको मैले उदाहरण दिइसकेँ। अर्को कुरो, किसानहरूले पनि समयमै आवाज उठाउने, कृषि मात्रै होइन नागरिक समाजले पनि अहिले आवाज उठाइरहेको छ। अनि सबैले आवाज उठाइरहनु भएको छ। किसानहरू घन्टौँसम्म लाइनमा बसेर मल कुर्दा पनि पाउनु भएको छैन। यो समस्या, यो अभाव त उहाँहरूले वर्षौँदेखि खेप्दै आइरहनु भएको छ। तर सरकारको नीति नियममा भनौँ कार्यमा पटक पटक चुकिरहेको छ कि उहाँहरूको कमी कमजोरीले गर्दाखेरि किसानहरू मारमा परे नि त। सरकारको एकमात्र उद्देश्य के हो भन्ने बुझ्नुपर्छ पहिलो। यो समस्या अहिले मात्रै होइन, आगामी दिनमा पनि मलाई आउँछ जस्तो लाग्छ। समयमा आपूर्ति नगर्नेलाई हायर एन्ड फायर एउटा गर्नु पर्यो। अर्को कुरो, सरकारले आफूले निर्वाचित हुनुभन्दा अगाडि जुन उद्देश्य लिएको छ, चुनावी घोषणापत्रमा यो गर्छु भनेको छ, ती कार्यक्रमहरू गर्न सकेन भने जनताले चुन्न पाउँछन्। आगामी दिनमा निर्वाचनमा आफूलाई राम्रो काम गर्ने सरकारलाई भोट दिन सक्छन्। जसले काम गर्दिन त्यसलाई हटाउन सक्ने व्यवस्था छ। यो संवैधानिक संसदीय प्रणालीको व्यवस्था पनि हो, एउटा त्यो विकल्प छ। तर हाम्रो सबैभन्दा ठुलो समस्या भनेको नीतिगत व्यवस्था राम्रो हुने, भाषणमा काम गराइमा चाहिँ भाषणमा चाहिँ अत्यन्त राम्रा कुराहरू आउने, तर एक्सनमा जाँदा त्यसलाई चाहिँ गरी नपुर्याउने र जसले बदमासी गरेको छ त्यसलाई चाहिँ कारबाही नगर्ने, अनि एउटा सीमित घेरामा घेरिएर एउटा स्वार्थ समूहबाट परिचालित हुने जस्ता अवस्थाले यस्तो भएको हो। यो अवस्थालाई, यो जालोलाई फोड्नुपर्छ। यसलाई सामान्य हिसाबले हुँदैन। ठिक छ। अब सरकारले यो आफ्नो कमी कमजोरी सुधार्दै गयो भने पक्कै पनि हामीले सोचेअनुसार आर्थिक क्षेत्रमा प्रगति गर्न सकौँला। अर्को के पनि हुनसक्छ भने यहाँले अघि नै पनि भन्नुभएको छ, अहिले 3 तहको सरकार छ, स्थानीय, प्रदेश र केन्द्र। 3 तहको सरकारले आफ्नो गाउँ नगरभित्र भएका ती आर्थिक क्षेत्रका सम्भावनालाई हामीले नयाँ नयाँ कुराहरू खोजी गर्ने, स्थापना गर्ने, उद्योग कल कारखानाहरू चलाउने होइन। कतिपय उद्योग कल कारखानाहरू यति बेला बन्द अवस्थामा छन्, जीर्ण अवस्थामा छन्, उनीहरू बेवास्ता छन्, उनलाई पनि एउटा आर्थिकसँग जोड्न सक्छौँ नि त हामीले? सक्दैनौँ। त्यो पनि हाम्रो एउटा समस्याको रूपमा छ नि त। थुप्रै अब विभिन्न चुरोट कारखानाहरू अहिले अलपत्र अवस्थामा छन्, बेवास्ता गरेको छ। त्यहाँ कति लगानी भएको थियो राज्यको होइन, त्यसलाई हामीले पुनर्निर्माण गरेर पनि हामीले काममा त्यसबाट पनि फाइदा लिन सक्छौँ नि? सक्दैनौँ र? त्यसमा रोजगारीको सृजना गर्न सक्छौँ। सरकार सबै चिज होइन, सबै थोक होइन। सरकारले सबै गर्ने पनि होइन। सरकार सहजकर्ता हो, सरकारले वातावरण बनाइदिने हो, सरकारले सीमान्त वर्गको हितमा काम गर्ने हो र निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिने हो। र सरकारले अगाडि बढेर काम गर्न खोजेका विषयमा नागरिक समाजले पनि सहयोग गर्नुपर्छ। निजी क्षेत्र सक्रिय भएर अगाडि लाग्नुपर्छ। हाम्रो निजी क्षेत्र कतिपय अवस्थामा, कतिपय काममा सरकारको मुख ताक्ने किसिमको पनि छ हो, कतिपयमा मुख ताक्नुपर्छ, आफ्नो ठाउँमा छ। तर निजी क्षेत्रले आफ्नो दायित्व अनुसार काम गर्ने, उद्योग धन्दा सञ्चालन गर्ने वातावरण सरकारले बनाइदिनुपर्छ। सञ्चालन गर्ने काम चाहिँ निजी क्षेत्रको हो। निजी क्षेत्र प्रतिस्पर्धी हुने, निजी क्षेत्र औद्योगिक क्षेत्रमा लाग्नेमा अलिकति हाम्रो निजी क्षेत्र जोखिम लिन नचाहने किसिमको पनि छ। सहज व्यापार व्यवसाय गर्ने, छिटो नाफा कमाउने क्षेत्र भनेको उद्योग भन्दा व्यापार हो। त्यसकारण आयातमा जोड दिने अवस्था पनि देखिएको छ। यस्ता कुरालाई निजी क्षेत्रले पनि ध्यान दिनुपर्छ। सरकारले चाहिँ आफ्नो उद्देश्य के हो भन्दा, सरकारको उद्देश्य भनेको मार्जिनल अथवा सीमान्तकृत जनता, तल्लो तहका वर्गको लागि
तिनको हितमा काम गर्ने हो, तिनीहरूलाई व्यवस्थित कसरी गर्न सक्ने, तिनीहरूको समस्या कसरी समाधान गरिदिने, किसानको समस्या के हो त्यसलाई सम्बोधन गरिदिने, यी विषयमा अलिकति लाग्नुपर्ने हुन्छ। यी क्षेत्रमा लाग्न सम्पूर्ण स्वार्थ, राजनैतिक स्वार्थ, अर्को पटक चुनाव जित्तेला नजित्तेला त्यो हेर्ने होइन, पार्टीगत स्वार्थ हेर्ने होइन। आफूले ल्याएका कार्यक्रमहरू कार्यान्वयन गर्न अगाडि बढ्नुपर्छ। आफू कोसँग जोडिएको छु, कसले आफूलाई सरकार बढेको छ त तपाईँ के देख्नुहुन्छ? सबै कुरामा ध्यान दिन सकियो र जिम्मेवारी वहन गर्नलाई दायित्व मेरो यो हो भन्ने कुरा लिन सकियो भने यहाँले सर निजी क्षेत्रले पनि अलिकति कन्जुसाई गर्यो, जति भूमिका खेल्नु पर्थ्यो खेलेन भन्नुभयो नि, निजी क्षेत्रको भूमिका चाहिँ कस्तो हुनु पर्थ्यो र हामीले अर्थतन्त्रमा विकास गर्न सक्थ्यौँ? होइन, निजी क्षेत्रको भूमिका भनेको अहिले जुन रूपमा गर्नुभएको छ त्यो अन्यथा होइन कि निजी क्षेत्रले सरकारको नीति कार्यक्रमहरूको अधीनमा रहेर सरकारलाई सहजकर्ताको रूपमा लिएर कसरी अगाडि बढ्ने, एउटा सरकारका नीति कार्यक्रमहरूलाई सहज रूपमा कार्यान्वयन गर्न सहयोग गर्नुपर्ने हुन्छ। अर्को सरकारले जसरी जुन रूपमा लगानी बढाएको छ त्यो रूपमा उनीहरूले आफ्नो क्षेत्रबाट पनि लगानी बढाउनु पर्ने हुन्छ। लगानीको वातावरण भएन भने चाहिँ के छ भने नीतिगत व्यवस्था राम्रो छ, सरकारले लगानी गर्दा बैंकबाट ऋण प्राप्त गर्नलाई के असहज के सुविधा भएन, 1 2 3 पोइन्टमा भन्नुपर्ने अवस्था आउँछ र आफूले उद्योग धन्दा चलाउँदाखेरि सहज रूपमा चाहिँ वातावरण बनाइदिनु पर्यो, सहज रूपमा उत्पादन गर्नु पर्यो, सहज रूपमा बजारमा पुर्याउने वातावरण चाहिँ उद्योगपतिले पनि गर्न सक्ने हुन्छन् र मूल्य प्रतिस्पर्धी बनाउनु पर्यो, कार्टेलिङ गर्नु भएन। र निजी क्षेत्रले खास गरी एउटा क्षेत्र सफल भयो, एउटा उत्पादन सफल भयो भने सबै त्यतै लाग्ने चलन छ। कुनै बेला हेर्नुहोस् पस्मिना, त्यसपछि हेर्नुहोस् कार्यक्रम, अहिले हेर्नुहोस् पाम आइलको निकासीमा एउटा क्षेत्र सफल भयो भनेर सबै त्यता लाग्ने पनि होइन। आफ्नो आफ्नो विशेषज्ञताको क्षेत्र, आफूले लगानी गरेको क्षेत्र फस्टाउने किसिमले अगाडि बढ्ने, आयातमा जोड दिने होइन, उद्योगमा जोड दिने र उद्योगको विकासको लागि सरकारले 1 2 3 यो गर्नुपर्छ भनेर स्पष्ट रूपमा आउनु पर्यो। हामी चाहिँ अलिकति सब्जेक्टिभ विषय रूपमा मात्रै अगाडि बढ्छौँ। यो विषयमा चाहिँ निजी क्षेत्रले नि ध्यान दिनुपर्छ। सरकार त अब समग्र मुलुकको ड्राइभर नै हो, सरकारले नै हो सबै कुरालाई अगाडि बढाउने, सहजकर्ता पनि सरकार हो। अब कुरा गरौँ सर, हामी वन क्षेत्रको कुरा गरौँ। अहिले देशको वन क्षेत्रको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? हाम्रा पुर्खाले वनबाट थुप्रै कुराहरू फाइदा लिएका थिए होइन, पशुपालन गर्दा पनि घाँस, दाउरा, काठहरू घर बनाउन लगायत, जडीबुटीहरू लगायत यावत कुरोमा फाइदा लिइरहेका थिए। अहिले वन क्षेत्रको अवस्था के देख्नुहुन्छ? वन क्षेत्रबाट पनि हामीले आर्थिक मुनाफा लिन सक्छौँ के छ? वन क्षेत्रको छुट्टै गणना छैन। कृषि वनलाई एउटा क्षेत्र मानिएको छ र वनको योगदान अत्यन्त ठुलो पनि छ। वनको योगदान चाहिँ एउटा वनजन्य उद्योगहरू मार्फत मुलुकको अर्थतन्त्रलाई समृद्ध र सुदृढ बनाउने हो। वन अर्को चाहिँ अब वन पैदावारहरूको समुचित व्यवस्थापन हो। वन जङ्गल त संरक्षणै गर्नुपर्ने हुन्छ। यो चाहिँ प्राकृतिक रूपमा पनि आवश्यक पनि छ, वातावरणको लागि आवश्यक पनि छ। अब अहिले करिब मुलुकको 44% क्षेत्रफल वन क्षेत्रले ढाकेको छ, तर यसलाई व्यवस्थित गर्ने कार्यक्रमहरू धेरै नीतिगत व्यवस्था कार्यक्रमगत व्यवस्थाहरू छन्। तिनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने वनजन्य उद्योग मार्फत पनि अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। अब वन वातावरण संरक्षणबाट प्रकृतिलाई पनि हामी सुदृढ बनाउन सक्छौँ र वन क्षेत्र भनेको त हामी सबैको अक्सिजनको आधार हो। यसलाई त संरक्षणै गर्ने, व्यवस्थापनै गर्ने र वनको व्यावसायिक व्यवस्थापन गर्नेतिर नजाँदासम्म यो वनबाट हामीले प्रभावकारी योगदान पनि पाउँदैनौँ र वनको उपयोग सही तरिकाले गर्न सकिएन। तर वनबाट 12 लाख जतिले रोजगारी पनि पाएका छन्, तर वनमा जति सरकारले हेर्नुपर्ने हो त्यो नहेरेको यहाँले पनि कुरा उठाउनु भएको छ। वन संरक्षण हुनुपर्ने हो, वन व्यवस्थापन गरिनुपर्ने हो, तर त्यो भएको छैन। वन्यजन्तुहरू मासिएका छन्, पशुपक्षीहरू पनि मासिँदै गएका छन्। वन पनि भनौँ न, वनमा आगो लगाउने, वन फडानी गर्ने यस्ता क्रियाकलापहरू पनि भइरहेका छन्। यसले त अब नोक्सानतिर धकेल्यो नि होइन र? पर्ने नै हुन्छ। वनमा खास गरी अहिले नेपालको सामुदायिक वन चाहिँ विश्वमै नमुना पनि भएको छ। सामुदायिक वन कार्यक्रमले नेपालको वन संरक्षणमा ठुलो महत्त्व पनि पाएको छ। तर समुदायमा आधारित कार्यक्रमहरूमै समुदायले नै वन संरक्षण गर्ने जिम्मा पनि लिएका छन्। यसमा सरकारले चाहिँ सहजीकरण गर्ने, सुरक्षा प्रदान गर्ने आफ्नो ठाउँमा छ। तर
धेरै जसो जिम्मा अहिले प्रदेश स्थानीय तह र समुदाय पनि भएको हुनाले हामी सबै जिम्मेवार हुनु। हामीले खाली जग्गाहरूमा जस्तो कि डाँडा पहाडहरूमा पनि हामीले हरियो वनहरू रोप्न सक्छौँ नि, बिरुवाहरू रोप्न सक्छौँ। त्यसले गर्दाखेरि हजुर सरकारले नीतिगत व्यवस्था गर्नु आफ्नो ठाउँमा छ, हामी आफै सजग हुनुपर्छ, हामी आफै सचेत हुनुपर्छ। वनको संरक्षणमा उपभोग गर्ने क्षेत्र सामुदायिक क्षेत्र नै सजग हुनुपर्ने हुन्छ। सरकारको मुख ताकेर मात्र यो संरक्षण पनि हुँदैन। हामीले यो हिसाबले पनि हेर्न सक्छौँ नि, कतिपय डाँडाकाँडाहरू खाली छन् होइन, पहिरोहरू खसिरहेको छन्, तर हामीले त्यस्ता डाँडाकाँडाहरूमा बोट बिरुवा रोपिदिउँ भने पनि त्यहाँ केही न केही त राहत हुन्छ नि त। त्यो जमिनले पनि एउटा साथ पाउँछ, त्यसबाट हामीले केही कुराहरू खेतीपाती गर्न सक्छौँ, त्यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। यस कुरा पनि सरकारको ध्यान नपुगेको हो कि भन्ने हो के? सरकारको ध्यान भन्दा पनि नीतिगत रूपमा छ व्यवस्था, वृक्षारोपणको व्यवस्था पनि नभएको होइन छ। तर व्यावहारिक रूपमा चाहिँ त्यो आएन नि त। नीतिगत कुरा त धेरै राम्रो आए, संरक्षण त्यसको व्यवस्थापनमा सरकारको ध्यान पनि कम छ, समुदायको ध्यान पनि कम छ। हामी आफै सर्वसाधारण पनि त्यसलाई संरक्षण गर्ने भन्दा यसो खुल्ला देखियो भने त्यसलाई उखेल्ने, त्यसलाई बटार्ने, भाँच्ने होइन, काठ तस्कर गर्ने विकृतितिर गयो के? सरकारले चाहिँ वन संरक्षणलाई कानुन पनि कडा गर्नुपर्छ, कार्यान्वयनमा पनि जानुपर्छ, समुदायलाई हातमा लिनुपर्छ, उपभोक्तालाई चाहिँ वन संरक्षणको जिम्मा पनि दिनुपर्छ र उहाँहरूबाट भएको काम कारबाहीलाई सहजीकरण पनि गर्नुपर्छ। वन क्षेत्रलाई जोगाउनै पर्छ, यसमा दुविधा छैन। हामीसँग भएको कृषि जुन छ नि जग्गा जमिन र त्यो सँगसँगै वन पर्याप्त मात्रामा छन्। यसबाट चाहिँ अब अर्थतन्त्रलाई कसरी मजबुत बनाउने त? अघि नै सबै कुराको जवाब दिइसके। वन क्षेत्रलाई सुदृढीकरण, कृषि क्षेत्रलाई सुदृढीकरण गर्यो भने त्यो क्षेत्रको योगदान कृषि वनको चाहिँ हाम्रो अर्थतन्त्रमा बढ्दै जान्छ, रोजगारी बढ्दै जान्छ, उत्पादन बढ्दै जान्छ, त्योसँग सम्बन्धित उद्योगहरू बढ्दै जान्छन्। उत्पादकत्व बढ्नु, उत्पादन बढ्नु भनेको अब मुलुकको लागि मुलुकको हितमै हुन्छ। राष्ट्रिय आय बढ्छ, राष्ट्रिय उत्पादन बढ्छ, आयात हाम्रो क्रमशः प्रतिस्थापन हुँदै जान्छ। यसले समग्र अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्छ। त्यसकारण यी क्षेत्र सरकारको प्राथमिकतामा हुनुपर्छ, मुलुकको प्राथमिकतामा हुनुपर्छ र यी क्षेत्रको संरक्षण, व्यवस्थापन र प्रवर्धन गर्नुपर्छ। यसमा दुई मत। यही क्षेत्रलाई पेसा बनाएर रोजगार बनाएर चाहिँ काम गर्न पनि सकिन्छ होइन त? रोजगारीका क्षेत्रहरू यिनी हुन्छन्। यो वन जन्य उद्योग, कृषि जन्य उद्योगको प्रवर्धनबाट रोजगारी सृजना गर्न सकिन्छ, यिनीहरूको संरक्षणबाट वातावरण संरक्षण गर्न सकिन्छ। अब यो सबै कुरा चाहिँ अब अर्थतन्त्रका यिनी अङ्ग नै हुन् र यो चाहिँ मुलुकले प्राथमिकता दिएर संरक्षण गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने क्षेत्र नै हो। हस् सर, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। नमस्कार। हस्, धन्यवाद, नमस्कार। मैले पनि कार्यक्रम अर्थ संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।